कलामा अत्याधिक असर पारेर कला मार्फत मान्छेको जिन्दगीमा हलचल मचाउने एक प्रभावशाली लहर थियो रोमान्टिसिजमको। यो लहर खास भन्नुपर्दा एक विशेष बौद्धिक दृष्टिकोणको विभिन्न क्षेत्रमा प्रयोग थियो 18औं र 19औं शताब्दी युरोपमा, जसले कला, राजनीति, शिक्षा, विज्ञान लगायत अन्य थुप्रै क्षेत्रहरूको नक्सा नै बदलिदियो। त्यसबेला युरोप एनलाइटनमेन्ट, पुनर्जागरण र त्यस सँगसँगै आएको बुद्धि अर्थात् रिजनको भावमा दर्शन र विज्ञानमा ऱ्यासनलिजमको प्रयोगबाट निकै भौतिक एवं सामाजिक, राजनीतिक, प्राविधिक, आर्थिक समुन्नति हासिल गर्दै थियो। आधुनिक विज्ञानको विकास, आधुनिक शासन प्रणालीको विकास, इन्डस्ट्रियल रेभोल्युसन, प्रविधि र त्यस्ता विभिन्न आधुनिकतालाई आकार दिने क्रमको त्यही समय उच्च गतिमा विकास भएको थियो र युरोपका लगभग सबै ठाउँका सबै मानिसले खुल्ला रूपले आफूलाई यसमा सुम्पिरहेका थिए। यस्तोमा केही विचारक, कलाकार, कविहरू भने त्यस भौतिक र सामाजिक विकाससँग असन्तुष्ट हुन थाले। उनीहरूले त्यस्तो यान्त्रिक जीवनमा जीवनको रस फेला पार्न सकेनन्। मान्छे भौतिकताको दास हुने होइन, हामीले आफ्नो व्यक्तित्वलाई विशेष स्थान दिनुपर्छ जीवनमा। प्रकृतिलाई जथाभावी रूपले आफ्नो फाइदाको लागि प्रयोग गर्ने होइन, हामीले प्रकृतिको सुन्दरतामा ध्यान दिनुपर्छ, रमाउनुपर्छ र भावनालाई र प्रेमलाई आफ्नो जीवनमा विशिष्ट स्थान दिनुपर्छ, केवल बोक्रे बुद्धिलाई मात्रै होइन भन्ने नै रोमान्टिसिजमको प्रमुख आधार र धारणा थियो। आज हामी जे जस्तो छौँ त्यसमा रोमान्टिसिजमको निकै नै ठुलो प्रभाव छ भन्दा गलत नहोला। सायद हामीले सोचेको भन्दा निकै नै धेरै। तर त्यता विस्तृत रूपले जानुभन्दा पहिले एकपल्ट यसको जन्म र जन्मनुको कारणलाई अझ विस्तृतमा हेरौँ। रोमान्टिसिजम शब्द रोमान्सबाट उत्पन्न भएको हो, तर यो खास भन्नुपर्दा कुनै जानी जानी सचेत भई सुरु गरिएको लहर होइन। यो प्रभावशाली हुन सकेको एक खाले मूल्य मान्यताबाट प्रेरित समयलाई हेर्ने ऐतिहासिक दृष्टिकोण मात्र हो, अर्थात् इतिहासको एक कालखण्ड जसको नतिजा र सफलता त्यसपछि पनि गुन्जिरह्यो, तर त्यसको स्थापनाका आधारहरू धेरै पहिले पनि थिए। हामीले अघि भनिहाल्यौँ 17औं शताब्दीसम्म आइपुग्दा युरोपमा मजाले देखा परेको थियो एनलाइटनमेन्टको युगको, र यो थियो युग जागरणको, बुद्धिको प्रयोगको, देख्न, सुन्न, सुँघ्न, छुन सकिने कुराको आधारमा जीवन चलाउने र हेर्ने, मनगढन्त कल्पनाबाट मुक्तिको, धार्मिक ग्रन्थले भनेको कुराको, अन्धविश्वासलाई छाडी आफैले आफ्नो बुद्धि चलाउनेको, मानवतालाई प्रगतितर्फ लैजाने प्रयत्न र केही हदसम्म सफलताको। यसरी बुद्धि र सटिक विचार अनुशासनले त्यही अनुसारको फल दिने नै भयो र युरोपले त्यसबेला त्यस्तै फल चाख्यो। यसले विचारलाई अत्यन्तै महत्त्व दिने र गणितमा ठुलो योगदान पनि पुर्याएका दार्शनिक रेने डेकार्त मान्छे र मान्छेको प्राकृतिक चरित्रको आधारमा समाज र राजनीतिलाई आकार दिने टमस हब्स, मानिसको प्राकृतिक अधिकारको कुराका साथै मान्छेको बुझ्ने क्षमतालाई समालोचन गर्ने जन लक, धर्म र ईश्वरको यथार्थलाई छिया पारेर मानिसको कमजोरीका रचना भनेर देखाइदिने सन्देहवादी डेभिड ह्युम जस्ता दार्शनिकहरूलाई जन्म दियो। यसै कालमा एकजना इमानुएल कान्ट नाम गरेका दार्शनिकको पनि उदय भयो, जसले रोमान्टिसिजममा ठुलो प्रभाव पारे, जसको बारेमा हामी भन्ने नै छौँ। त एनलाइटनमेन्टको युग र त्यसका तरिकाले दर्शन सँगसँगै विज्ञानको पनि खास अर्थमा उदय भएको पाएको थियो। विज्ञानमा धमाधम भइरहेका खोजले अत्याधुनिक आविष्कारहरू हुन थालेका थिए। यस सँगसँगै आधुनिक अर्थतन्त्रमा एडम स्मिथका विचारहरू पनि यही तरिकाको नतिजाको रूपमा देखा पर्न थालेका थिए। तर यसको अर्को ठुलो असर राजनीति र प्रशासनमा परेको थियो। विभिन्न विचारकहरूले सामाजिक प्रशासनलाई कट्टरपन्थी इसाई धार्मिक चर्च र क्रूर तानाशाही राजा रजौटाबाट मुक्त पार्ने उपायहरू सिर्जना गरेका थिए। यसमध्ये एक थिए जन-ज्याक रुसो। मानिस प्राकृतिक रूपले असल छ र उसले आफै आफ्नो र एकअर्काको हेरचाह र स्वतन्त्रताको लागि एकअर्कासँग सन्धि गरेको हुन्छ भन्ने उनको मुख्य विचार थियो। यस सँगसँगै उनी बलको आधारमा प्राप्त अधिकारलाई गलत भन्थे। तर यिनै रुसो आफ्नो समकालीन भन्दा केही बेग्लै थिए। उनको यही बेग्लैपनाबाट हामी हाम्रो रोमान्टिसिजममा प्रवेश गरौँ। रुसो एनलाइटनमेन्ट युगका भए पनि उनी भावनाको खुला र स्वतन्त्र अभिव्यक्तिलाई जोड दिन्थे। उनी नैतिकतालाई शक्तिशाली भावनाहरूले झनै बलियो बनाउँछन् भन्ने कुरामा विश्वास गर्थे र भन्थे कि रचनाकारी र स्वतन्त्रकारी जीवन अनुशासित जीवनभन्दा जरुरी हुन्छ। यस्तो भावनामा दिइएको जोडले युरोपलाई नयाँ दिन देखाइदिनेवाला थियो, जसको झन्झनाहट आजसम्म पनि नेपाल जस्तो ठाउँसम्म पनि सुनाइदिइरहेको छ। रुसो एक अपवाद थिए भन्दा हुन्छ, तर उनको त्यो भिन्नता नै एउटा ठुलो बहार
ल्याउने स्रोत बन्न लागेको थियो। तर रुसो सँगसँगै माथि भनिएका इमानुएल क्यान्टले पनि अर्कै हिसाबले रोमान्टिसिजमलाई आकृत गरेका थिए। उनले जब भनिदिए कि जुन सत्य अर्थात् वस्तु जे हो त्यही, त्यसको सत्य बुद्धिबाट फेला पार्न सकिँदैन, त्यसले केहीलाई शुद्ध अर्थात् प्योर बुद्धिको खोरबाट मुक्ति पाएको महसुस गराइदियो। अब सत्यको लागि बोक्रे अनुशासित भइरहनु परिरहने थिएन। क्यान्टले अझ हामी सबै कार्य छाडी सुन्दरताको विषय जस्तो कलामा मात्र डुबेर कलाको कार्य गर्दा भने आफूले सत्यको नजिक पाउँछौ भने। भावनाको दुनियाँमा आनन्दको लागि मात्रै होइन, ज्ञान र सत्यको लागि पनि जान पाइने भएपछि भावनाको सम्मान बढ्ने नै भयो। भावनालाई त नियन्त्रित पार्नुपर्छ भन्ने विचारबाट भावना नै सत्यको साधन हो भन्ने सोच आउँदा कस्तो स्वतन्त्रता महसुस भयो होला, त्यो हामीले कल्पना मात्र सक्छौँ। त्यसको पहिलो गतिलो प्रयोग देखियो साहित्यमा। जर्मन कवि गोइथले एक दुखी रोमान्टिक ट्र्याजिक हिरो वेर्थरलाई आफ्नो उपन्यासमा उतारे, जसले जर्मनीका युवाहरूलाई जीवनप्रति नयाँ आयाम प्रदान गरिदियो। त्यसमा युवाहरूले पीडित भएको तथ्यमा लाज मान्न छाडेर खुला रूपले रमाउने आधार पाएका थिए। गोइथसँगै जर्मनीमा स्केलर पनि महत्त्वपूर्ण थिए। उनले एक कलाकारको कार्य भनेको खेल्नु झैँ हो र ऊ खेल्दा मात्र स्वतन्त्र हुन्छ, किनभने त्यस बखत उसले आफ्नै नियम बनाइरहेको हुन्छ र बनाउन पाउँछ भने। यसको स्रोत पनि क्यान्टको सुन्दरता र कलाको बयान थियो। उता बेलायतमा विलियम वर्ड्सवर्थ, स्यामुएल टेलर कोलरिज, जोन किट्स, पहिलो सेलिब्रिटी लर्ड बाइरन, सेली जस्ता अत्यन्तै प्रभावशाली कवि साहित्यकारहरू निस्कन थाले, जसको प्रभाव हामीले हाम्रै सन्दर्भमा भन्ने हो भने उनीहरूको समयभन्दा निकै पछिका नेपाली कवि लक्ष्मीप्रसाद देवकोटामा पनि अत्याधिक परेको थियो। उनी निबन्धमा बारम्बार वर्ड्सवर्थ र किट्सको नाम लिइरहन्छन् भने उनका कविता र काव्यमा यिनको झिल्को पाउन सकिन्छ। त यी बेलायती रोमान्टिकहरू प्रकृतिसँगको नजदिकी र प्रेमलाई अति महत्त्व दिन्थे। बोक्रे दर्शन र बुद्धिबाट आफूलाई छुटकारा दिएर भावनाको दुनियाँमा पौडी लगाउँथे। उनीहरू विज्ञान भौतिक प्रगतिको विरोध गर्थे। उनीहरू वेदनामा सुन्दरता र कलाको विषय देख्थे। वर्ड्सवर्थ गरिबी र प्रकृतिलाई रोमान्टिक ढङ्गले प्रस्तुत गर्थे भने कोलरिज उत्कृष्ट स्थलहरूलाई। लर्ड बाइरनले त आम मानिसमा निकै ख्याति पनि कमाउन थालेका थिए। यस्तै फ्रान्स, पोल्यान्ड, स्पेन, इटली, पोर्चुगल, पोको रूपमा संयुक्त राज्य अमेरिकामा पनि यसको बहार चलेको थियो, जुन अहिले यो भिडियोमा भनिसाध्य छैन। त्यसैले हामी यसको अरू तत्त्वमा ध्यान पुर्याउँ। त भावनाले त्यति उच्च स्थान दिने बित्तिकै भावना केन्द्रित कुराहरूको विकास हुन थाल्यो, जसमध्ये मानिसमाझ एक किसिमको तडप तृष्णाले पनि उच्च स्थान हासिल गर्न थाल्यो। रोमान्टिक सोचले केही परको कुराहरूप्रति प्रेम र तिनलाई नयाँ ढङ्गले बुझ्ने हेर्ने प्रक्रियालाई जोड दिन थाल्यो, जस्तो इतिहास, मिथ्या, पुरानो संस्कृति र सोच्ने तरिका। यसै क्रममा आफ्नो स्रोतसम्म पुग्ने व्याकुलता पनि देखा पर्न थाल्यो, जसकारण भारतीय अनि एसियाली धर्म अध्यात्मले युरोपमा नयाँ आयाम पाए। यस सँगसँगै मृत्यु, अन्धकार, रातले नयाँ परिभाषा र अर्थ पाए। यी सबै मध्ये विद्वान अर्थात् जिनियस पुरुष या प्रक्रिया पनि विशेष हुन थाल्यो। जिनियस त्यो हो जो वेदना तृष्णाको बावजुद पनि सत्य छुने बताउने क्षमता राख्थ्यो र केही उच्च कोटिका कुराका लागि ससानो कुरा त्याग्न सक्दथ्यो। विद्वान सत्य, जीवन, प्रेमप्रति रोमान्टिक मान्छे हो र ऊ बुद्धिको बाटो होइन, इन्टुइसन र कल्पनाको बाटो समाउँछ र त्यसैमा रमाउँछ। जिनियसको यस्तो परिभाषा दिइयो। यही रूपले अगाडि बढ्ने क्रममा रोमान्टिसिजमले आर्किटेक्चरमा विशेष गरी गोथिक शैली, जसले व्यावहारिकताको लागि मात्र होइन मान्छेको कल्पना र हृदयमा छुने सामर्थ्य राख्नुपर्ने कुरा महत्त्वपूर्ण मान्छ, त्यसको विकास गरिदियो। पेन्टिङको क्षेत्रमा क्लासिकल रूपलाई छाडेर प्रकृति, जीवन मरण, हिरोपनाले उत्कृष्ट शृङ्गार साथ प्रस्तुति पाउन थाले। यता सङ्गीतको क्षेत्रमा जर्मनीले रोमान्टिसिजममाथि सबभन्दा ठुलो पकड जमायो। युरोपेली सङ्गीत त्यसबेला क्लासिकल युगबाट गुज्रिरहेको थियो, जसमा बाख, मोजार्ट, हाइडन, स्कुबेर्थ मुख्य कलाकार थिए। जहाँ क्लासिकल सङ्गीत मर्यादित, धर्मतर्फ अग्रसर, नियमबद्ध, आध्यात्मिक, सकारात्मक किसिमको हुन्थे भने रोमान्टिक सङ्गीतले त्यो सबैको मर्यादा तोडेर जटिलै हुने भए पनि पर्वाह नगरिकन आफूभित्रको भावनालाई सङ्गीत मार्फत व्यक्त गर्न सिकायो, जसमा फेरि वेदना, साहस जस्ता भावनात्मक तत्त्वले बुद्धि, परम्परा, अनुशासनलाई भत्काइदिएर सङ्गीतलाई सदाको लागि परिवर्तन गरिदियो। बजाइने इन्स्ट्रुमेन्ट्सहरूमा परिवर्तन आए र सङ्गीतको लेन्थमै आमूल
आमूल परिवर्तन आउन थाल्यो। रोमान्टिक विचारधारा र तिनका दार्शनिक आयामले सङ्गीतकारलाई पनि छुन थालेको प्रमाण भेटिन थाल्यो जब चर्च भक्ति या इसाई प्रणालीलाई छाडेर ईश्वरलाई नै रोमान्टिक परिभाषा दिन थालियो। बेथोभेन रोमान्टिक सङ्गीतका ठुला पात्र थिए। उनी भन्थे कि सङ्गीत इन्द्रियको दुनियाँ र आध्यात्मिक दुनियाँको पुल हो जसले दर्शन र बुद्धिभन्दा धेरै रहस्य खोल्छ। यसबाट रोमान्टिक युगमा हरेक कुरालाई हेर्ने, बुझ्ने र गर्ने तरिका कति बदलिएको थियो भन्ने कुरा थाहा हुन्छ। रिचर्ड वाग्नरले त सङ्गीत प्रस्तुतिको परिभाषा नै बदलिदिए। उनले ओपेराको जन्म गराएर घन्टौँसम्मको रचना गरे। उनी सङ्गीतलाई उच्च विचारको अभिव्यक्ति गर्ने साधन हुनुपर्छ भन्थे। यसरी नै रोमान्टिसिजमको प्रभाव अन्य थुप्रै कलाका माध्यममा पर्न गए, जसलाई पनि यो भिडियोमा भन्ने समय हामीसँग नहोला। त्यसैले मोडियौँ अब विज्ञानतर्फ। रोमान्टिक समय पहिलेको विज्ञान मूलतः यान्त्रिक विज्ञान थियो, अर्थात् प्रकृति या संसारलाई एक यन्त्र जस्तो हेर्ने। प्राकृतिक संसार एक यन्त्र जस्तो हो, यसका पाठपूर्जा हुन्छन् र विज्ञानको कार्य भनेको ती पाठपूर्जाको राम्रोसँग अध्ययन गरेर तिनलाई इन्द्रियको सामु घुँडा टिकाइदिनु हो। यो धारणामा केही बेर अघि भनिएका डेकार्ट्सको प्रभाव थियो, अर्थात् एक किसिमको बुद्धिवादको। तर विज्ञानमा रोमान्स पस्ने बित्तिकै त्यसले आफ्नो रूप बदल्यो र विज्ञानले पनि प्रकृतिलाई अथवा आफ्ना विषयलाई हेर्ने रोमान्टिक दृष्टि खोज्न थाल्यो, प्रकृतिलाई सम्मान गर्न थाल्यो। सबभन्दा ठुलो प्रभाव त जिनियसकै भयो, जहाँ वैज्ञानिकहरूले रोमान्टिक जिनियस वैज्ञानिकको रूपमा आफूलाई हेर्न खोजे। भागलाई भन्दा पूर्णतालाई बुझ्ने बोक्रे गणित मात्र होइन, पूर्ण जीवनलाई नै वैज्ञानिक रूपले हेर्ने चलनको सुरुवात हुन थाल्यो। यसले विकास गरिदियो एन्टी रिडक्सनिजमको, जसको फलस्वरूप कस्मोलोजी, जियोलोजी, एभोल्युसनरी बायोलोजी, आर्कियोलोजी इत्यादिको विकास हुन थाल्यो। यसै क्रममा अन्तरिक्ष, ग्रह, तारा, पृथ्वीका चट्टान, गहनाहरू, जीवहरू, वनस्पतिहरू प्रति विशेष सहानुभूतिक अध्ययन हुन थाल्यो। गोइथा स्वयंले बाटो देखाइदिएका थिए केहीमा। हम्बोल्ट यसका ठुला समर्थक थिए। गणितमा गज, अन्तरिक्ष विज्ञानमा हर्सेल, रसायनशास्त्रमा डेभी त्यस्ता वैज्ञानिक थिए। त्यसको असर आइन्स्टाइनसम्ममा रह्यो भने निकोला टेस्लाले त इन्डक्सन मोटरको सूत्र पत्ता लगाउँदा गोइथाको फर्स्ट आफ्नो दिमागमा गाइरहेको थिए पनि भनिदिए। यता इतिहास शास्त्रमा ऐतिहासिक समाज र व्यक्तिलाई पनि रोमान्टिक रङ भर्न थालियो र हिरोको रूपमा चित्रण गर्ने क्रम सुरु भयो। समग्रमा रोमान्टिसिजमले मान्छेको प्रेम र उसको प्रकृतिको रोमान्टिक चिन्तनको महत्त्व बोकेको थियो भन्दा हुन्छ। यी सब त भए रोमान्टिसिजमका आधार र तिनका अमूर्त प्रयोगहरू। अब हेरौँ रोमान्टिसिजमका यी सबै मूल्य मान्यताले जसको मुख्य अभिव्यक्ति कलामा पाइएको थियो, तिनले मानवीय समाज, राजनीतिमा र जीवनमै कस्तो प्रत्यक्ष असर पारे। हामी जुन रोमान्टिक युगको कुरा गरिरहेका छौँ, त्यस बखत युरोपेली समाज र राजनीति एक क्रान्तिकारी दौरबाट गुज्रिरहेको थियो, जसका कारण हामीले अलिकति पहिले नै भनिसक्यौँ, अर्थात् जागरणको युगले ल्याएका नयाँ उपायहरू। कानुनको आधारमा शासन चल्नुपर्छ, बुद्धिको आधारमा ज्ञान हुनुपर्छ भन्ने मुख्य विचार साथ ल्याटिन चर्च भत्किसकेको थियो र होली रोम साम्राज्यको पकड सकिसकेको थियो, जसको परिणामस्वरूप मान्छेले प्राचीन काल बाहेक कहिले पनि देख्न नपाएका सामाजिक राजनीतिक प्रयोगहरू अत्याधिक देख्न थालेका थिए। प्रविधिको विकासले मान्छेलाई नयाँ नयाँ ठाउँ खोज गरी पत्ता लगाइदिएको थियो र सामाजिक संस्था स्थापनामा नयाँ प्रयोग गर्न मान्छे डराउन छाडेका थिए, जस अनुसार युरोपको नक्सा बदलिँदै थियो र 17औं शताब्दीको बिचसम्म आइपुग्दा युरोपमा अब जात भाषाको आधारमा राज्यहरू देखा पर्न थालेका थिए। राजा राजकुमारहरूको ससाना किचलो झगडा वेस्टफिलियाको सन्धि मार्फत ठुल्ठुलो राज्य बनाऊ भन्ने उद्देश्यमा परिवर्तन भयो, जसको फलस्वरूप बोहेमिया, भेनिस, स्याक्सन, होल्यान्ड, स्विस गणतन्त्र इत्यादिको रूपमा साम्राज्यको बिउ छरिसकिएको थियो। 1701मा आइपुग्दा एक भव्य अधिराज्य प्रसियाको स्थापना भयो र यता रसिया पनि ठुलो हुँदै गयो। हुन त युरोपको किचलो सकिएन, तर झैझगडाले अर्कै रूप लिनेवाला थियो, अलि विराट रूप। जागरणको असर विज्ञान, दर्शन र कलामा झैँ सफलता साथ उचित हुन भने सामाजिक राजनीतिक क्षेत्रमा पाएन, तर केही नियन्त्रण भने अवश्य आएकै थियो। यो सबैमा के हुन थाल्यो भने एक विशेष राजनीतिक महत्त्वको बीजारोपण। भन्नाले जसरी राजा राजकुमारहरू साम्राज्य बढाउने चक्करमा लाग्न थाले, त्यति नै त्यो राज्य कुन आधारमा स्थापना हुन्छ, राज्यका तत्त्वहरू कुन कुन हुन् भन्ने कुराले महत्त्व पाउन थाल्यो र यसैमा उदाउँदै गएको रोमान्टिक भावनाको प्रवेश भयो, जस पश्चात तुरुन्तै राष्ट्रियताको परिभाषा बदलियो। अरू क्षेत्रमा चाहिँ यसमा रुसोको प्रभाव थियो र साथसाथै भन हेडरको। राष्ट्र बोक्रे शासनको नतिजा होइन, बरु व्यक्तिको पहिचान
पहिचान, मूल्य, मान्यता, संस्कार, ज्ञानको आयाम हो, साधन हो भन्ने क्रान्तिकारी विचार साथ आधुनिक राष्ट्र र राष्ट्रियतावादको जन्म हुने प्रक्रिया सुरु भयो। सामाजिक राष्ट्रिय मामिलामा रोमान्टिसिजमको प्रवेश हुन साथ राष्ट्रको इतिहास, जातीय आधारहरू खोजिन थालिए। प्राचीन एकता, त्यसबाट पहिलेको संस्कार, कला र तिनको आधारमा एकजुटताका आधारहरूले महत्त्व पाउन थाले। हेगलको जाइटगेस्टमा पनि रोमान्टिसिजमकै गन्ध थियो। फ्रान्सको क्रान्ति केही हदसम्म स्वतन्त्रताको क्रान्ति थियो भने त्यसपछि नेपोलियन पश्चात उदय भएको फ्रान्सको भावना सच्चा अर्थमा आजको हाम्रो राष्ट्रियता थियो। त्यो किनभने त्यहाँ राष्ट्र केवल स्वतन्त्रताको आधार नभएर एक भावनात्मक डोरी थियो जसले केही विशेष लिङ्कका आधारमा मान्छेलाई एकीकृत गरेको थियो। यसलाई रोमान्टिक नेसनलिजम भनिन्छ। अब जर्मनी, तत्कालीन प्रसियाले पनि लोक भाइचाराको नारा लिन थालेको थियो भने ग्रिसमा आफ्नो प्राचीन स्वर्णिम युगप्रतिको प्रेमले स्वतन्त्रताको लडाईँ उत्पन्न गराइदिएको थियो। त्यसै गरी स्विट्जरल्यान्ड, बेल्जियम, इटली पनि जातीय भाषीय आधारमा एकीकृत हुन थाले, अर्थात् राष्ट्रिय पहिचानको आधारमा। 19औं शताब्दीको बीचतिर आइपुग्दा रुसी साम्राज्य, फ्रेन्च राजतन्त्र, जर्मन एकता, अस्ट्रियाको साम्राज्य स्थापित भइसकेका थिए। यी सबै आआफ्नो आन्तरिक सामिप्यता र जराको आधारमा फैलन तयार थिए। 1848मा युरोपमा क्रान्तिकारी लहर आयो जसले बलको आधारमा स्थापित राजतन्त्रलाई सदाको लागि पछाडि एक नयाँ प्रणाली सुरु गर्ने भाव बोकेको थियो, जसको लागि राष्ट्र र राष्ट्रिय एकताको नाराले मद्दत पुर्याउने थियो र त्यो नारा आफू र आफ्ना देशवासीसँगको रोमान्टिक आधारमा स्थापित थियो। अब औपचारिक रूपले युरोप राष्ट्रमा विभाजित हुन पुग्यो र आजको हाम्रो राष्ट्रको सही अर्थमा बीजारोपण भयो। त्यसपछिको समय युरोप जटिल राजनीतिमा फस्यो र साथसाथै साम्राज्यवादी पुँजीवादी चक्करमा केही समय मार्क्सवाद पनि बल्झ्यो। तर त्यो सब बीच यही राष्ट्रियताको नाममा पहिलो विश्वयुद्ध भयो, जसमा जर्मनी पराजित भइसकेपछि हिटलरको नेतृत्वको नाजी पार्टीले जर्मनीको परिभाषामा रोमान्टिकपनालाई यसरी बुन्दिए कि राष्ट्र जातिप्रतिको प्रेमकै नाराको आधारमा दोस्रो विश्वयुद्धसम्म भयो। यता भारतले पनि स्वतन्त्र हुने प्रक्रियामा राष्ट्रियतालाई अँगाल्यो र त्यस सँगसँगै अन्य उपनिवेशहरूले पनि। भारतमा आजसम्म त्यो राष्ट्रियता कति गाढा छ हामीले देखि नै हालेका छौँ। नेपालमा पनि नेपाली काङ्ग्रेस र राजा राष्ट्रियताको मामिलामा एउटै पानामा देखिए। यो सबैले के बुझाउँछ भने जीवनको लगाव र बुझाइबाट सुरु भएको दृष्टिले राजनीतिक रूप लिएपछि त्यो शक्तिशाली अस्त्र बन्न जाँदो रहेछ महत्त्वाकांक्षी मान्छेहरूको। यही राष्ट्रिय प्रेमले आज विश्वका कति अनेकन मान्छेलाई भन्नको लागि सुरक्षित जीवन त दिएको छ, तर कतिको जीवन तहस नहस गरिदिएको छ भने यही प्रेमले कति मान्छेको जीवन सङ्कुचित पनि पारिदिएको छ। थुप्रै ठाउँका राष्ट्रिय क्रान्तिहरूमा राष्ट्रको नाममा आफ्नो जीवन त्याग्ने परम्परा पनि यसै सिलसिलामा देखियो, जुन वीरता हो कि हास्ययोग्य थाहा छैन। तर यसबाट के सिक्न सकिन्छ भने कुनै एक विषयमा सङ्कुचित रोमान्टिसिजम घातक हुन्छ। यी सबै कुरा गर्दै जाँदा लामा हुन्छन् र गहिरा पनि, त्यसैले योभन्दा अगाडि धेरै नजाउँ। त रोमान्टिसिजम के हो, के थियो र यसले के असर पार्यो भन्ने कुरा जटिल छन् र गहिरो र ठुलो पनि। यसका परिभाषा अनेकन छन् र इतिहासकारहरू आजसम्म पनि विवाद गरिरहेका छन्। त्यसमा को ठिक छ छैन, रोमान्टिसिजमलाई हेर्ने तरिका ठिक छ छैन, रोमान्टिसिजम नै ठिक थियो थिएन, छ छैन, त्यो सबै केलाउने यो भिडियोको उद्देश्य होइन। तर म केसम्म भन्छु भने मैले बुझेअनुसार जीवनलाई अनुशासित अन्धकारबाट निकालेर भावनात्मक ज्योतितर्फ लैजाने चाहको नतिजा थियो रोमान्टिसिजम। एक पक्षीय प्रेम होइन, समग्र जीवनप्रतिको प्रेम थियो रोमान्टिसिजम। जीवनलाई बोक्रे बुद्धि र पैसाको जबबाट निकालेर त्यसमा केही रङ भर्ने, जोस भर्ने चाह थियो रोमान्टिसिजम, जसकारण हाम्रो आजको जीवन केही हदसम्म भए पनि रसिलो छ, रङ्गीन छ र उज्यालो हुन पाएको छ भन्न सकिन्छ। किनभने रोमान्टिसिजम पछि युरोपमा जुन कलामा जुन युग आयो त्यसले मान्छेको संसारप्रतिको बुझाइ, ईश्वरप्रतिको बुझाइ, आफूप्रतिको हेराइलाई तहस नहस गरिदिएर परिवर्तन गरिदियो र जीवनलाई शून्यता, अनर्थकता, छटपटीको वेदनामा परिवर्तन गरिदियो। त्यसैले पनि रोमान्टिसिजमको महत्त्व म देख्छु र सायद त्यही महत्त्व 20औं शताब्दीका अनर्थकतावाद दार्शनिक केमु र अस्तित्ववादी दार्शनिक सार्टरले पनि देखेका थिए, जब उनीहरूले कलालाई नै सबभन्दा महत्त्वपूर्ण माने। आज हामी फेरि घुमिफिरी रुम्जाटार भने चाहिँ एक अनुशासित अन्धकारमय बोक्रे युगमा छौँ, जसमा रोमान्स केवल व्यापार, धन, लाभको सेरोफेरोभित्र मात्र छ,
जसको अनुशासनले उच्च प्रविधि मार्फत जीवनलाई फेरि लोभमूलक, खोक्रो र निरस यान्त्रिक खेल अर्थात् अनुशासित अन्धकार बनाइदिएको छ। आज बल र व्यापारिक लोभले हाम्रो जीवन खोक्रो नै पारिदिएको छ भन्दा डराउनु नपर्ला। अल्ट्रा कनेक्टिभिटीले हामीलाई चिडियाघरका जनावर बनाइदिएको छ, जोसँग केही स्वेच्छा पनि छैन, केवल एङ्जाइटी, निराशा र आशाको नाममा एउटै आशा, लाभ र प्रतिष्ठाको कमाई मात्र बाँकी छ। यस्तोमा हाम्रो जीवनलाई फेरि यी सबको हत्कडीबाट मुक्त गरी रसिलो बनाउनमा रोमान्टिसिजमले नै केही काम गरिहाल्ला कि?